यो प्रस्ताव जुन आज पारित भएको छ नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिमा त्यसको ब्यौरा म यहाँ तपाईहरुको बीचमा राख्छु। पहिलो हाम्रो प्रस्ताव छ 2079 साल फागुन 25 गते संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रपति पदमा निर्वाचित हुनुभएकोमा नेपाली कांग्रेसका तत्कालीन नेता केन्द्रीय कार्य समितिका तत्कालीन सदस्य श्री रामचन्द्र पौडेललाई केन्द्रीय कार्य समितिको यो बैठक हार्दिक बधाई प्रकट गर्दछ। 6 दशक भन्दा लामो समयदेखि नेपाली कांग्रेस पार्टीमा आबद्ध रही राष्ट्रियता लोकतन्त्र र जनहितका पक्षमा निरन्तर उहाँले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च सम्मान र कदर गर्दै राष्ट्रपति पदको गरिमा मर्यादा दायित्व र जिम्मेवारीलाई संविधानको मर्म र भावना अनुरूप कार्य सम्पादन गर्न सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेललाई सफलता प्राप्त हुनेछ भन्ने विश्वासका साथ नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको यो बैठक हार्दिक शुभकामना व्यक्त गर्दछु। अब दोस्रो प्रस्ताव हामीले जुन पारित गर्यौँ त्यसमा छ 2079 फागुन 25 गते सम्पन्न राष्ट्रपति पदको निर्वाचनमा पार्टीका तर्फबाट उम्मेदवार रहनुभएका नेपाली कांग्रेसका तत्कालीन नेता एवं केन्द्रीय कार्य समितिका तत्कालीन सदस्य श्री रामचन्द्र पौडेललाई आफ्नो अमूल्य मत दिनुभई निर्वाचित गराउनु भएकोमा राष्ट्रपति पदको निर्वाचनका गठबन्धन दलहरू र गठबन्धन दलहरू आबद्ध संघीय संसदका सम्पूर्ण माननीय सदस्यज्यूहरू तथा यो गठबन्धन पछि पनि थपिएका जुन दल र मान्यजीहरू हुनुहुन्छ उहाँहरू र प्रदेश सभाका सम्पूर्ण माननीय सदस्यज्यूहरूप्रति केन्द्रीय कार्य सम्पादन समितिको यो बैठक हार्दिक आभार सहित धन्यवाद प्रकट गर्दछ। साथै राष्ट्रपति पदको निर्वाचनमा सफलतापूर्वक सम्पन्न गर्ने काममा सघाउ पुर्याउने निर्वाचन आयोग सुरक्षाकर्मी राष्ट्र सेवक कर्मचारी लगायत सम्पूर्ण सञ्चारकर्मी सबैमा हार्दिक धन्यवाद पनि यो बैठकले प्रकट गरेको छ। र तेस्रो प्रस्ताव हामीले जुन पारित गर्यौँ कार्य सम्पादन समितिले त्यसमा यो छ नेपालको संविधानको धारा 66 धारा 69 र धारा 70 बमोजिम संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको उपराष्ट्रपति पदको यही 79/3 गते हुने निर्वाचनमा गठबन्धन दलहरूका तर्फबाट साझा उम्मेदवार रहनुभएका जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिका सदस्य माननीय राम सहाय प्रसाद यादवलाई समर्थन गर्ने र संघीय संसदका मान्य सदस्य एवं प्रदेश सभाका मान्य सदस्यहरूलाई श्री राम सहाय प्रसाद यादवको पक्षमा मतदान गर्न निर्देशन गर्ने। अब चौथो छ 2080 वैशाख 10 गते हुने चितवन क्षेत्र नम्बर 2 लगायत उपनिर्वाचन हुने अन्य क्षेत्रको प्रतिनिधि सभा सदस्य पदको प्रत्यक्ष तर्फको उम्मेदवारीको लागि पार्टी विधानको धारा 32(8)(क)(ख)(ग) बमोजिमको प्रक्रिया पुर्याई उम्मेदवारको नाउँ प्रस्ताव र सिफारिस गर्नका लागि पार्टीका सम्बन्धित निकायलाई उपयुक्त समयमा केन्द्रीय कार्यालय मार्फत निर्देशन गर्ने पनि निर्णय यो बैठकले गरेको छ। त्यसभन्दा बाहेक शोक प्रस्तावहरू पनि छ। धन्यवाद। जय नेपाल। अहिले यो विषय छलफलमा प्रवेश गरेका छैन। अब सायद यो विश्वासको मत लिइसकेपछि सबै कुराहरू चाहिँ अगाडि बढ्छ। अब यो 6-7 तिरको कुरा छ के अरे त्यो त अब प्रधानमन्त्रीज्यूले नै त्यस विषयमा निर्णय गर्नुहोला र त्यसभन्दा अगाडि अब नेतृत्वको बिचमा गृह कार्य गर्ने सम्बन्धित दलहरूसँग छलफल गर्ने कुराहरू त भइ नै रहेको छ।